ओहो यस्तो छर छार यो मैलो बनाएर के गरेको के गरेको यस्तो यो के हो यसको गतिविधि ओ माई गड अनि भ्याक्युम लाउनु नि त भ्याक्युमसँग एकछिनै पारेर भ्याक्युम लाउँदा हुन्थ्यो त यो चाहिँ तपाईँको टिकटक सबबाट आएको भ्याक्युम हो यो कोर्डलेस भ्याक्युम हो तपाईँको ब्याट्री चार्ज गरिसकेपछि ठ्याक्क ब्याट्री लाउनु थाल्छ यहाँनिर यो ब्याट्री लगाएपछि यहाँ भ्याक्युमिङ हुन्छ होइन यहाँ लाउने हो यसलाई होइन ब्याट्री लाग्यो तपाईँको अब होचो के अरे अग्लो मान्छेहरू हुन्छ भने चाहिँ यसलाई एक्सटेन्ड गर्न मिल्छ तलमाथि यसरी अनि सेटोसँगले हेर्नु त कति अलिक म के अरे उयो गर्नु छ भने तपाईँहरू मजाले नानीहरू बाबुको लागि चाहिँ अलिक ठुलो मान्छेलाई चाहिँ एक्सटेन्ड गरेर छाक्का बनाउनु यदि तपाईँहरूलाई यस्तो खालको चाहिँ भ्याक्युम सप गर्नु मन लाग्छ टिकटक सपमा भने तपाईँहरूलाई तल बाहिर राखिदिएको छ तल क्लिक्क गरेर चाहिँ बाई गरिदिनु होला है त